नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरसँग घिरोला र तामा मिक्स तरकारीको रेसिपी शेयर गर्न जाँदैछु। एकदमै पिरो र स्वादिलो यो घिरोला मिक्स तामाको तरकारी बनाउन सुरु गरौँ। सुरुमा मैले एउटा कराई बसालेँ र यसमा थोरै तेल राखेँ। अब यो तातेको तेलमा हामीले सुरुमा तामालाई भुट्न राख्ने। तामालाई हजुरले भुटेर पनि लिन सक्नुहुन्छ, नभुटिकन एड गर्दा पनि हुन्छ। मैले चाहिँ यसलाई यहाँ भुटेर एड गर्दैछु। आगोको हिटलाई मिडियम टु लोमा राखेर तामालाई हामीले 1-2 मिनट जति चाहिँ राम्रोसँग चलाएर भुट्ने। केही बेर यतिको भुटिसकेपछि यो तामा तयार भइसकेको छ। अब यसलाई एउटा भाँडामा निकाल्ने। सबै तामालाई निकालिसकेपछि अब यही तातेकै कराईमा हामी हल्का तेल थप्ने छौँ। मैले यहाँनिर सानो चम्चाले 1 चम्चा जति तेल थपेँ। अब तेल तातो भएको हुनाले यसमा मैले जिरा फुराउन राखिहालेँ। जिरा फुराइसकेपछि यसमा मैले 5 वटा सुकेको खुर्सानी राखेँ। हजुरले यसको ठाउँमा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। खुर्सानीलाई एकैछिन फुराइसकेपछि यसमा मसिनो गरी काटेको प्याज राख्ने। अब यो प्याजलाई पनि हामीले बेला बेलामा चलाउँदै गोल्डन ब्राउन हुँदासम्म पकाउने। आगोको हिटलाई चाहिँ अब हामीले मिडियममा राख्ने। प्याजलाई केही बेर भुटिसकेपछि यो प्याज सफ्ट पनि भइसकेको छ र यसको कलर पनि यहाँ हल्का चेन्ज भइसकेको छ। अब भने यसमा मैले हाफ टीस्पुन बेसार राखेँ। बेसार राखे सँगसँगै यसमा मैले 1 टेबल स्पुन अदुवा र लसुनको पेस्ट पनि राखेँ। अब आगोको हिटलाई हामीले लोमा राख्ने र यसलाई एकैछिन भुट्ने। अदुवा र लसुनको पेस्टलाई एकैछिन भुटेपछि यसमा मैले हाफ टीस्पुन जिराको धुलो राखेँ, 1 टीस्पुन रातो धुलो खुर्सानी राखेँ, त्यसैगरी 1 टीस्पुन धनियाको धुलो राखेँ। अब यो मसलालाई पनि हामीले एकैछिन भुट्ने। मसलाहरू राम्रोसँग भुटिसकेको छ। अब यसमा घिरोला एड गर्ने। मैले घिरोलालाई यसरी काटेर ल्याएकी छु। यहाँ चाहिँ 300 ग्राम जति घिरोला छ। अब यो घिरोलालाई यो मसलाहरूसँग मिक्स गरेर राम्रोसँग चलाउँदै 1 मिनट जति भुट्ने। 1 मिनट जति भुटिसकेपछि अब यसमा स्वादअनुसार नुन राखिदिने। घिरोलामा नुन राखिसकेपछि यसलाई एकचोटि चलाएर मिक्स गरिदिने र अब भने यसलाई हामीले ढाकेर 2 मिनट जति पकाउनको लागि राख्ने। आगोको हिटलाई चाहिँ हामीले मिडियम टु लोमा राख्ने। केही बेर यसलाई यतिको पकाइसकेपछि यसलाई हल्का चलाइदिउँ। यो घिरोला मसलासँग राम्रोसँग भुटिसकेको छ। अब भने यसमा मसिनो गरी काटेको 3टा मिडियम साइजको टमाटर एड गरिदिने र यसलाई पनि राम्रोसँग मिक्स गरिदिने। अब टमाटरलाई पनि राम्रोसँग पकाउनको लागि हामीले यसलाई ढाकेर 5 मिनट जति छाडिदिने। हामीले यसमा पानी एड गर्दैनौँ किनभने टमाटरबाट पनि पानी निक्लिन्छ र घिरोलाबाट पनि पानी निक्लिनु हुँदा पानी एड नगरिकन पकाएँ मैले। यदि हजुरलाई यसमा झोल मनपर्छ भने चाहिँ हजुरले यसमा पानी एड गर्न सक्नुहुन्छ। अब यतिको चलाइसकेपछि सुरुमा हामीले भुटेर राखेको तामालाई एड गरिदिने र 1 मिनट जति यो तामासँग घिरोलालाई पकाउने। मैले चाहिँ यो तरकारीमा यतिको ग्रेभी राखेकी छु। यदि हजुरलाई योभन्दा पातलो ग्रेभी मनपर्छ भने यसमा थोरै पानी एड गरेर यसलाई एकछिन उमाल्नु भयो भने बनेर तयार हुन्छ। अब मैले ग्यासको हिटलाई अफ गरिदिएँ र यसलाई तातो भात, ढिँडो र च्याख्लासँग सर्भ गर्नुभयो भने यो एकदमै स्वादिलो हुन्छ। पिरो अनि एकदमै स्वादिलो तामा र घिरोलाको मिक्स तरकारीको रेसिपी हजुरलाई कस्तो लाग्यो? यदि मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला र मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। थ्यांक यू।